दुई महिना हुन लाग्दा समेत सेट बाँडफाँडको टुङ्गोमा पुग्न नसकेका सत्तारूढ़ दलहरू अन्तिम गृह कार्यका लागि भन्दै अहिले जुटेका छन् कान्तिपुर समाचारमा गठ आज गठबन्धन दलहरूमा आन्तरिक कलाह बढ्दै निर्वाचन आयोगले थाल्यो आचार संहिता पालना भए नभएको निगरानी अनि दशैमा खसी बोका र च्याङराको बजार अन्तर्राष्ट्रियमा इयन नामको सामुद्रिक आँधी अमेरिकाको फ्लोरिडा पुगेको प्रसङ्ग र खेलकुदमा एन्फाको आमदानी अनुमान नमस्कार अब मुख्य समाचार पदीय जिम्मेवारी सकिए पनि सुविधा फिर्ता गर्न सातै प्रदेशका पदाधिकारीको आल्टा सरकारी सम्पत्तिमा रजाई निर्वाचन आयोगले थाल्यो निगरानी <गण> सत्ता गठबन्धनलाई सिटको बाँडफाँटमै महाभारत दिनभर कुरा नमिलेपछि फेरि छलफल काङ्ग्रेस कार्यालयमा असन्तुष्ट समूहको धर्ना बजारमा दसैँको चहल पहल सरकारले थाल्यो काठमाडौँमा खसी बोकाको बिक्री मुस्ताङ र बझाङका च्याङ्रा पोखरामा भारतले लगायो मुस्लिम समूह पपुलर फ्रन्ट अफ माथि प्रतिबन्ध आतंकवादी समूहसँग सम्बन्ध राखेको आरोप र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता सुरु हुन दुई साता बाँकी हुँदा पनि पूर्वाधार अधुरै खेलकुद परिषदले बजेट निकासा नगर्दा समस्या निर्वाचन क्षेत्रको सिट बाडफाड गर्ने प्रयास थालेको डेढ महिना लागिसक्दा पनि सत्ता गठबन्धन दलहरूको तानातान अझै टुङ्गिएको छैन अन्तिम गृह कार्य भइरहेको भनेका सत्तारूढ़ दलहरूबीच कुरा नमिलेपछि नेताहरू अहिले फेरि वार्तामा बसिरहेका छन् आज सत्ता गठबन्धन र काङ्ग्रेस पदाधिकारीको छुट्टा छुट्टै बैठक बसे पनि उम्मेद्वारको अन्तिम टुङ्गो नलागेपछि अहिले फेरि गठबन्धनको बैठक बालुवाटारमा बसिरहेको छ मङ्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि उम्मेद्वारी मनोनयन हुन दस दिन मात्रै बाँकी रहँदा सत्तारूढ दलको बैठक प्रत्येक दिन बस्दै आएको छ प्रतिनिधि सभातर्फका एक सय पैँसठी मध्ये अब थोरै निर्वाचन क्षेत्रमा मात्रै सहमति हुन बाँकी रहेको नेताहरूले दावी गरेका छन् यसै विषयमा थप जानकारी दिन सहकर्मी पर्वतराज घिमिरे बाल्वाटारबाट प्रत्यक्ष सम्पर्कमा जोडिएका छन् पर्वतजी सत्तारूढ दलले आज सिट बाँडफाँड टुङ्ग्याउने भनेका थिए अहिले के भइरहेको छ बालवाटारमा प्रवीणजी सत्तारूढ गठबन्धनको बैठक बिहानैदेखि निरन्तर प्रधानमन्त्री निवास बालवाटारमा बसेको थियो र केही बेर अगाडि झन्डै दुई घन्टा अगाडि गठबन्धनको बैठक सकिएर शीर्ष नेताहरू बालुवाटारबाट बाहिरिएका थिए र फेरि दिनभरको बार वार्ता र छलफलहरू निष्कर्षमा पुग्न नसकेपछि अहिले आठ बजे पुनः गठबन्धन दलको बैठक बस्ने तयारी भइरहेको छ बैठक स्थलमा केही नेताहरू प्रवेश गरेका छन् भने शीर्ष नेताहरू प्र बालवाटार प्रवेश गर्न बाँकी रहेको छ आज दिउँसोभरि बलुवाडारमा गठबन्धनका शीर्ष नेताहरू बिच वार्ता र छलफल भयो भने त्यसै गरी नेपाली काङ्ग्रेसका पदाधिकारीहरूको बैठक पनि बलुवाडारमा बिहानैदेखि निरन्तर चलिरहेको छ बैठकमा सहभागी शीर्ष एक नेताका अनुसार सहमतिको नजिक पुगेको र त्यो सहमतिलाई टुङ्गोमा पुर्याउनका लागि आज आजै त्यसलाई निष्कर्षमा पुर्याउने भनेर दाबी गरिएको छ र केही बेरपछि शीर्ष नेताहरू जो गठबन्धन दलका शीर्ष नेताहरू यो बालवाटाहरूमा पुनः बैठक बस्नका लागि आउने बताइएको छ प्रवीणजी बैठकमा खास गरेर समानुपातिकको एक सय पैँसठी र त्यसै गरी आ, प्र प्रतिनिधि सभाको प्रत्यक्षतर्फको एक सय पैँसठी र त्यसै गरी सभाको तिन सय तिस सिटका लागि दलहरूले आ आफ्नै दाबी गर्दै आएका छन् र त्यो प्रतिनिधि सभाको एक सय पैँसठी सिटमा चाहिँ थोरै सिट मात्रै मिल्न बाँकी रहेको नेताहरूले दावी गर्दै आएका छन् आजको बैठकमा खास गरेर प्रदेश सभातर्फको सिट बाँडफाँडमा छलफल भएको नेताहरूले बताएका छन् र त्यो प्रदेश सभाको सिट बाँडफाँड मिलाउँदै जाँदाखेरि प्रतिनिधि सभाको जुन जति सिट मिल्न बाँकी छ त्यो पनि एकैपटक -एक सहमति गर्ने नेताहरूले बताएका छन् प्रवीणजी प्रवजी अब दिनभर जसो गठबन्धनको बैठक बस्ने त्यसै गरी कङ्ग्रेसको असन्तुष्ट समूह पनि असन्तुष्ट समूहका पदाधिकारी पनि छुट्टै बैठकमा बस्ने क्रम चलिरहेको थियो अब यो यी दुई काङ्ग्रेस त्यसै गरी गठबन्धन दलबिचको बैठकमा सहमति हुन सक्ने सम्भावना के देखिन्छ आज प्रवीणजी बैठक र छलफलहरू निरन्तर डेढ महिनादेखि प्रधानमन्त्री निवास बालवाटारमा निरन्तर बस्दै आएको छ र हिजो पनि बिहानदेखि बेलुका सम्बन्धी सत्ता गठबन्धनको बैठक र त्यसै गरी काङ्ग्रेस पदाधिकारीहरूको बैठक बसेको थियो आज पनि त्यो निरन्तर कायम रहेको छ काङ्ग्रेसको खास गरेर नेता शेखर कोइराला समूहले निर्वाचन आयोगमा जुन समानुपातिक तर्फको बन्द सूची बुझाइएको छ त्यो बन्द सूचीप्रति व्यापक असन्तुष्टि जनाउँदै उसले विरोधका कार्यक्रमहरू सार्वजनिक गरेर विरोधका कार्यक्रमहरू नै गर्न थालिसकेको छ त्यसले गर्दा काङ्ग्रेसलाई खास गरेर पार्टी सभापति शेरबहादुर देउवालाई पार्टीको आन्तरिक किचलोलाई मिलाउन पनि निकै चुनौती देखिएको छ आजको बैठकमा जुन आ, शेखर कोइराला समूहका केही शीर्ष नेताहरू पनि बालुवाटारको बैठकमा अनुपस्थित रहे आ, शेखर कोइराला त्यसैगरी महामन्त्री गगन थापा पनि आजको बैठकमा अनुपस्थित रहेका छन् त्यसले गर्दाखेरि काङ्ग्रेसभित्रको जुन असन्तुष्टि निकै चरम उत्कर्षमा पुगेको हामीले सहजै देख्न सक्छौँ किनभने पछिल्लो केही दिन यता खबरदारी सभा त्यसै गरी आज मात्रै पार्टी मुख्यालय सानेपामा धर्नाको कार्यक्रम आयोजना गरेर सभापति शेरबहादुर देवालै निरन्तर दबाब दि दिइरहेको छ शेखर कोइराला समूहले त्यसले गर्दा आजको गठबन्धन बैठकमा गठबन्धन दलका शीर्ष नेताहरू बसेर सिट सिट बाँडफाँड मिलाउनु मात्रै छैन पार्टीभित्रको आन्तरिक किचलोलाई पनि सभापति देउवाले मिलाउन आवश्यक छ त्यसकारण यो पछिल्लो समय निरन्तर बस्दै आएको जुन वार्ता र छलफल छ आजै निष्कर्षमा पुग्ने पर्याप्त आधारहरू त हामीले देखेका छैनौँ किनभने केही बेर अगाडि मैले काङ्ग्रेसकै सहमहामन्त्री एकजना सहमहामन्त्रीसँग पनि कुरा गरेका थिएँ उहाँले छलफल भएको छ तर हामी निष्कर्षमा पुग्न अझै सकेका छैनौँ भनेर छोटो प्रतिक्रिया दिनुभएको छ त्यसकारण आजैको यो बालुवाटारको बैठकले निष्कर्षमा पुगिहाल्छ भन्ने पर्याप्त आधारहरू छैनन् तर नेताहरूले आजै मध्यरातसम्म छलफल गरेर भए पनि रातिसम्म बसेर रा भए पनि हामी निष्कर्षमा पुग्छौँ भनेर दावी गरिरहेका छन् प्रवीणजी हुन्छ पर्वतजी धन्यवाद जानकारीका लागि सहकर्मी पर्वतराज घिमिरे बालवाटारबाट निर्वाचन क्षेत्रको सिट बाँडफाँट मिलाउन यति बेला सत्ता गठबन्धनको बैठक बालवाटारमा बसिरहेको छ चुनावी चटारोसँगै दलहरूमा आन्तरिक किचलो बढ्दै गएको छ समानुपातिक उम्मेद्वार सिफारिसमा पार्टी नेतृत्वले एकलौटी गरेको भन्दै समान अवसरको मागसहित नेपाली कङ्ग्रेसको असन्तुष्ट समूहले पार्टी कार्यालयमा धर्ना दिएको छ आन्तरिक विवाद चर्किएपछि आजै कङ्ग्रेस पदाधिकारी तहमा पनि छलफल भएको छ प्रतिनिधि सभा र प्रदेशसभा सदस्य समानुपातिक तर्फको सूची निर्वाचन आयोगमा बुझाउँदा एकलौटी गरिएको भन्दै नेता शेखर कोइराला समूहले पार्टी मुख्यालय सानेपामा धरना दिएका हुन् धरनामा कोइराला समूहका नेता कार्यकर्ता सहभागी छन् सं। संस्थापनले एकलौटी गरेपछि आन्दोलनमा उत्रिन परेको उनीहरूको लोकतान्त्रिक पार्टी हो यो पार्टीभित्र समान अवसर र न्यायको खाँचो छ र नेपाली काङ्ग्रेस पार्टी सबैको साझा पार्टी हो यो कसैको व्यक्तिगत पार्टी होइन पार्टी सभापति हाम्रो पनि हो र त्यो बोध गराउनलाई हामी लागिरहेछौँ र रा मलाई आशा छ कि हाम्रो केन्द्रीय पार्टी सभापतिले यो चाहिँ बोध गर्नुहुनेछ र हामीलाई सम्बोधन गर्नुहुनेछ मङ्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य समानुपातिक बन्द सूचीमा सङ्ख्या न्यून परेको प्रत्यक्ष उम्मेद्वार छनौटमा पनि एकलौटी हुने सङ्केत देखिएको भन्दै कोइराला समूहले खबरदारी सभा पनि आयोजना गरेका थिए संस्थापन पक्षले भने सहमतिमै सूची तयार पारिएको र नमिलेको भए छलफल गर्न सकिने भनेको छ सम्बन्धित क्षेत्रका संसदीय बोर्डका साथीहरूले सहमतिकै आधारमा नामको सूची तयार गरेका हुन् र र त्यसको सँगसँगै यो प्रत्यक्षको निर्वाचनका लागि पनि जित्नेको अग्र अग्राधिकार हुने गरेर जित्नेको अग्राधिकार हुने गरेरै टिकट डिस्ट्रिब्युसन हुन्छ समानुपातिक बन्द सूचीप्रति असन्तुष्ट समूहलाई मनाउन भने संस्थापक लचक देखिएको छ विवाद बढेपछि कङ्ग्रेस पदाधिकारीको बैठक बसिरहेको हो मुलुकका अन्य क्षेत्रमा उम्मेद्वार छनौटको रस्सा कसै चलिरहँदा भक्तपुर क्षेत्र नम्बर एकको खासै चर्चा सुनिँदैन दुई हजार अडचालिस सालदेखि लगातार नेपाल मजदुर किसान पार्टीले जित्दै आएको यो क्षेत्रमा अन्य दलले उम्मेद्वार चयनलाई प्राथमिकता दिँदैनन् यो क्षेत्रमा जहिले पनि प्रमुख दलहरूको कमजोर उपस्थिति रहने गर्छ बहुदलले प्रजातन्त्र पुनस्थापना यताका हरेक संसदीय निर्वाचनमा भक्तपुर क्षेत्र नम्बर एकमा नेपाल मजदुर किसान पार्टीले जित्दै आएको छ काङ्ग्रेस सहितका प्रमुख दलहरू यो क्षेत्रमा जहिले ठुलो अन्तरका साथ पछाडि पर्ने गर्छन् मजदुर किसानलाई राजनीतिक रूपमा सचेत र सङ्गठित गर्ने सांस्कृतिक सम्पदाको जगेर्ना र जनताको निस्वार्थ रूपमा सेवा गरेका कारण यो क्षेत्रमा बलियो पकत रहँदै आएको नेताहरू बताउँछन् जनता समक्ष पुगेर जनताकै जीवनसँग जोडिएर जनताभन्दा पृथक भएर होइन जनताभन्दा मालिक मालिक्याईको रूपमा मालिक भएर होइन कि जनतासँगै जनताको जीवनसँग सामिप्यता कायम गरेर रह, जनतालाई नै सेवा गर्ने पचास वर्ष अगाडि सुरु भयो आजसम्म पनि त्यही ते भयो त्यही छ त्यसकारण हिजोको हिसाबले मात्र होइन कि त्यसको निरन्तरताको हिसाबले त्यो काम गर्दैछ महँगी बढ्दा होस् या गैर लोकतान्त्रिक कदमको विरोध या देश हित विपरीतका सन्धि सम्झौता नेमकिपाले जहिले पनि प्रखर प्रतिपक्षको भूमिका निर्वाह गर्दै आएको छ सरकारमा जान कहिले रुचि नदेखाएको नेमकिपाको बलियो उपस्थितिकै कारण अन्य दलले यो क्षेत्रको उम्मेदवारीलाई प्राथमिकता दिँदैनन् अन्य दलहरूकै विकास प्रतिको व्यवस्थाका कारण पनि यस क्षेत्रमा नेमकिपाको बलियो पकत रहँदै आएको विश्लेषकहरूको लोभ लोभलालस देखाएर केही किसिमको शक्ति देखाएर प्रभावितको पार्ने प्रयास गर्छन् तर यसको ठिक उल्टो नेमकिपा यहाँ जस जहिले पनि चौबिसै घन्टा हर महिना हर दिन जनताको समस्या सुल्झाउन जनतासँगै साथमा रहने हुनाले उहाँहरू कुनै पनि प्रहारले यहाँ काम गर्न सके सकेन सक्दै नसक्ने ठाउँमा प्रहार गरिरहनुभन्दा अन्त गरे जातीय होला भन्ने खालको उहाँ पहिले निर्वाचन हुनुभन्दा नै आफूलाई पराजित भएको उहाँहरूको सायद मनसाय हुनसक्छ खास गरिकन नेकपा एमाले र नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल प्रतिपक्षी सत्ताधारी पार्टीहरूले उनीहरूका कुराहरूलाई चिर्नु राजनैतिक रूपले त्यसलाई चाहिँ नि प्रतिरोध गर्न सकिरहेका छैन अर्थात् के थियो भने उहाँहरूले निर्वाचन अथवा नेपाल मजदुर किसान पार्टीको सांसदले निर्वाचन जितिरहँदा गाउँमा कुनै विकास निर्माणको पहल भएन भक्तपुर क्षेत्र नम्बर एकमा हाल करिब एक लाख पाँच सय मतदाता छन् तिन दशकदेखि एकल रूपमा जित हासिल गर्दै आइरहेको नेमकिपाको सङ्गठन पछिल्लो समय भने खुम्चन्दै गएको सङ्केत देखिएका छन् गत वैशाखमा भएको स्थानीय तह निर्वाचनमा भक्तपुर क्षेत्र नम्बर एक अन्तर्गत पर्ने चाङनारे नगरपालिकामा काङ्ग्रेसले जित हात पारेको थियो कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खर्काका साथ नारायण किलम्बु काठमाडौँ सात प्रदेश सभाको कार्यकाल असोज दुई गते नै सकिएको छ तर प्रदेशका सभामुख उपसभामुख सहित धेरैजसो दलका संसदीय दलका नेता उपनेता प्रमुख सचेतक सचेतक र समितिका सभापतिले प्रदेश सभाबाट पाएको सुविधा फिर्ता गरेका छैनन् यस्तै नेताहरूको भोगी प्रवृत्ति छताछुल्ल भएको छ सुदूरपश्चिम प्रदेशबाट एघारजनाले सवारी साधनको सुविधा लिएका छन् प्रदेशसभाको म्याद सकिँदा समेत एमालेका सचेतक लीलाधर भट्ट र नेकपा समाजवादीका दुर्गा कामी बाहेक अरूले सवारी साधन र ल्यापटप फिर्ता गरेका छैनन् माग्न त उहाँहरूले मागिरहनु भएको छ सबैजनाले अब तेल पनि क्लेम गरिरहनु भएको छ तर अहिले चाहिँ अब हामीले तपाईँहरूको कार्यकालकै अन्यल भएको हुनाले अब यो अलिकति वेट गर्नुहोस् न के भएर भन्ने खालको त्यसरी कुरा गरिकन चाहिँ नदिएको अवस्था तेल चाहिँ यस्तै प्रदेश एकमा सभामुख प्रदीप भण्डारी उपसभामुख सरस्वती पोखरेलले सवारी साधन फिर्ता गरेका छैनन् एमाले संसदीय दलका नेता भीमप्रसाद आचार्य समितिका सभापति सिता थेबे र सरिता था थापाले पनि कार्यकाल सकिदासम्म सुविधा फिर्ता गर्न चासो नै दिएका छैनन् समय आफ्नो सकिसकेपछि पनि फेरि आफ्नो चाहिँ ऊ इमान्दारी आफ्नो नैतिकता राजनीतिक चाहिँ दर्शन नगरेर के अरे राजनीतिक नैतिकता प्रदर्शन नगरेर आफ्नो गाडी चाहिँ प्रयोग गर्नु सवारी साधन प्रयोग गर्नु यो चाहिँ राम्रो कुरा पक्कै होइन लुम्बिनी प्रदेशमा एमालेका सचेतक भूमिश्वर ढकाल बाहेक अरूले सुविधाका सवारी फिर्ता गरेका छैनन् बागमतीमा भने सभामुख उपसभामुख र समितिका सभापति रमा आलेले मात्रै सवारी साधन फिर्ता गर्न बाँकी छ सभामुख र उपसभामुख सुरक्षाकर्मी नहटेसम्म सवारी साधन दिइरहने पर्यो भएर एकवटा उहाँहरूसँग रहेको छ र मान्य सभापति रमा आले मगर जिउको चाहिँ आउने आउने गरी कुरा छ छ छ एउटा बाँकी बाँकी रहेको जम्मा सवारी चा, चा। का साधन चाहिँ आउनु गण्डकी प्रदेशमा जनमोर्चाका सचेतक पिआरी थापा र नेपाली काङ्ग्रेसका सचेतक ओम्कला गौतमले मात्रै सवारी साधन बुझाएका छन् सुविधा लिएका जनाले आफैले प्रयोग गर्दै आएका छन् मधेस प्रदेश र कर्णाली प्रदेशमा सुविधा पाएका कसैले पनि सवारी साधन फिर्ता गर्न चासो देखाएका छैनन् स्रोत र साधनहरू पदमा रहँदाखेरि जुन प्रयोग गरेका छन् उहाँहरूको पद सकिएको भोलिपल्ट नै राजनीतिक पार्टीका ती पदमा रहेका मान्छेहरूले तुरुन्तै फिर्ता गर्नुपर्ने हो अहिलेसम्म एक महिना बित्न लाग्दासम्म पनि यो फिर्ता नगर्नु भनेको यो एक दुःखको कुरा हो सभामुख र उपसभामुखको पदावधिका विषयमा अझै अन्यल भए पनि अन्यलाई सवारी साधन फिर्ता गर्न प्रदेश सभा सचिवालयले ताकेता नै गरेका छन् तर आफ्नो पदीय जिम्मेवारी सकिँदा समेत सवारी साधन फिर्ता नगर्ने प्रवृत्तिले सुशासनमा प्रश्न उठेको छ कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मी र क्यामेरामा सुजन पुडासाइनेका साथ बालकृष्ण अधिकारी हेटौडा मकवानपुर चुनावलाई निष्पक्ष र भयरहित बनाउन राजनीतिक दल उम्मेद्वार र मतदातादेखि सरकार सुरक्षा निकाय र कर्मचारी सबैले निर्वाचन आचार संहिता पालना गर्नुपर्छ मंग्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि निर्वाचन आयोगले आजदेखि आचार संहिता लागू गरेको छ निर्वाचनमा भाग लिने राजनीतिक दल कर्मचारी सुरक्षा निकायदेखि सरकारवालासम्मले आचार संहिता पालना गर्नुपर्नेछ निर्वाचन आयोगले लागू गरेको आचार संहितामा प्रधानमन्त्री मुख्यमन्त्री र मन्त्रीहरू आफ्नो बाहेक अरू निर्वाचन क्षेत्रमा चुनावी प्रचारमा जान पाउनेछन् तर सरकारी सेवा सुविधा प्रयोग गर्न पाउने छैनन् स्थानीय तहका पदाधिकारी र कार्यपालिका सदस्यलाई भने चुनावी प्रचारमा हिडडुल गर्न रोक लगाइएको छ उम्मेद्वारी दिन जाँदा र चुनावी प्रचारमा जना भन्दा बढी जान पाइने छैन उम्मेद्वारी दिन जाँदा बाजागाजा र झाँकी समेत प्रयोग गर्न निर्वाचन आयोगले प्रतिबन्ध लगाएको छ दल तथा उम्मेद्वारले चुनावी आम सभा तथा भेटघाट घर दैलो गर्दा पार्टीको झण्डा बढीमा दसवटा मात्रै प्रयोग गर्न पाउनेछन् राष्ट्रिय झण्डाको प्रयोग गर्न भने रोक लगाइएको छ राजनीतिक दल तथा उम्मेद्वारको निर्वाचन चिन्ह अङ्कित टोपी टी सर्ट ज्याकेट झन्डा स्टिकर लगायतका कुनै पनि निर्वाचन सामग्री उत्पादन बिक्री वितरण तथा प्रयोग गर्न रोक लगाइएको छ जुलुस वा चुनावी सभा बिहान सात बजेदेखि बेलुका सात बजे भित्रै गर्नुपर्नेछ बालबालिकालाई प्रचार प्रसारमा सहभागी गराउन पाइने छैन आयोगले सामाजिक सञ्जालको प्रयोगमा समेत कडाई गरेको छ निर्वाचनलाई प्रभाव पार्ने गरी सामाजिक सञ्जालमा कुनै पनि दुष्प्रचार गर्न रोक लगाइएको छ अनलाइन वेब पेज टेलिभिजनबाट प्रचार गर्दा होस् वा सडक नाटक गरेर उम्मेद्वारको प्रचार गर्न पाइने छैन तर राजनीतिक दल तथा उम्मेद्वारको निजी र आधिकारिक वेब पेजमा भने त्यस्तो प्रचार प्रसार सामग्री राख्न पाइनेछ जनप्रतिनिधिहरूले मुलुकको प्रतिनिधित्व गरी विदेश भ्रमणमा जानु परे आएको अनुमति लिनुपर्नेछ अन्य प्रयोजनका लागि त विदेश भ्रमणमा जाने रोक लगाइएको छ सरकारले वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृत भएका बाहेकका कुनै नयाँ कार्यक्रमको घोषणा गर्न पाउने छैनन् आचार संहिता लागू भएपछि योजना शिलान्यास उद्घाटन सम्भाव्यता अध्ययन तथा अनुदान दिन पाइने छैन Разните г ниукти но е пода суризонара. पदपूर्ति गर्न तथा तलब भत्ता वृद्धि गर्न प्रतिबन्ध लगाइएको छ तर आयोगको स्वीकृतिमा लोकसेवा न्यायसेवा शिक्षक आयोग र सुरक्षा निकायमा हुने नियमित पदपूर्तिमा भने कुनै बन्देज छैन निर्वाचनको काम बाहेक कर्मचारी सरुवा बढुवा गर्न पाइने छैन मतदान हुनु अघिको अडचालिस घण्टादेखि मतदानको दिनसम्म कुनै पनि गतिविधि गर्न रोक लगाइएको छ त्यसलाई मौन अवधि भने भनिएको छैन निर्वाचन अधिकृतको अनुमति लिई उम्मेद्वारले निर्वाचन क्षेत्र वा आफू भएको स्थानमा बढीमा दुईवटा दुई, दुई पाङ्ग्रे वा चार पाङ्रे सवारी साधन प्रयोग गर्न पाउनेछन् तर विदेशी नम्बर प्लेटको सवारी साधन भने प्रयोग गर्न पाइने छैन कुनै दल वा उम्मेद्वारले अनुमति लिएको सवारी साधन प्रयोग गरी मतदाता ओसार पसार गर्न पाइँदैन तर हिडुल गर्न नसक्ने गर्भवती महिला अपाङ्ग अशक्त ज्येष्ठ नागरिकलाई ल्याउन र पुर्याउन अनुमति दिएको सवारी साधन प्रयोग गर्न पाइनेछ सवारी नपुगेको ठाउँमा चारवटा घोडा प्रयोग गर्ने अनुमति छ राजनीतिक दलले हेलिकप्टरको प्रयोग गर्न पाउँछन् तर आयोगले तोकेको समानुपातिक प्रणालीको बन्द सूचीको सङ्ख्या र खर्चको सीमाभित्र रहेर गर्नुपर्नेछ प्टरमा दुईजना मुख्य प्रचारक मात्रै बस्न मिल्नेछ राजनीतिक दल तथा उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा बैङ्किङ प्रणाली मार्फत गर्नुपर्नेछ आयोगले नगद कारोबारलाई पुरै प्रतिबन्ध लगाएको छ आचार संहिता पुनः पालना गर्नु दल उम्मेद्वारसहित सबैको दायित्व हो उल्लङ्घन गर्नेलाई कारबाही गर्न आयोगले पनि आनाकानी गर्नु हुँदैन कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने काठमाडौँ प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा उम्मेद्वारी मनोनयन गर्दा सार्वजनिक पद स्वत खारेज हुने बताएका छन् नेपालगञ्जमा आयोजित लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका निर्वाचन अधिकृतको प्रशिक्षणमा प्रमुख आयुक्त थपलियाले चुनावमा उम्मेद्वारी दुवैसँगै पद स्वतः खारेज हुने बताएका हुन् मनोनयनसँगै सभामुख उपसभामुख सांसद तथा राष्ट्रिय सभा सदस्यहरू सबैको पद रिक्त रहेको जानकारी गराइने पनि उनले बताएका छन् प्रतिनिधि प्रतिनिधि सभा सभा र र प्रदेश प्रदेश सभाको सभाको बन्द सूचीमा बस्न चाहनुहुन्छ फर्स्ट द पोस्ट तर्फको उम्मेद्वार बन्न चाहनुहुन्छ भने तपाईँले मनोनयन भन्दा दिनसम्म लिएका सबै सार्वजनिक पदहरू स्वतः जान्छन् यसलाई गम्भीरतापूर्वक आयोगले आजदेखि लागू भएको निर्वाचन आचार संहिता तथा खर्चको सीमा पालना भए नभएको विषयमा सूक्ष्म अध्ययन समेत थालेको छ अब जनताको आवाज आज हामीले साथै प्रदेशमा सोधेका छौँ निर्वाचन आचार संहिता पालना गर्न र गराउन कसले के गर्नु पर्ला जनताको आवाज कडाइका साथ अमन चाहिँ राम्रो हुन्छ अनुगमनको पक्षलाई चाहिँ एकदमै कडाइका साथ निर्वाचन आयोगले एउटा एकदमै संयन्त्रै बनाएर पालना गर्नुपर्छ जुन आचार संहिता छ त्यसलाई पालना गर्नुपर्छ बुद्धिजीवी सर्कल हो भने पालना गर्नुपर्छ जनताको हितको लागि काम गर्नुपर्ने हो

त्यसलाई कड़ाई रूपमा अनुगमन पनि गर्नुपर्छ जुन आचार संहिता लगाएका छन् नि यो चाहिँ हरेक सबैले मान्न पऱ्यो नेताहरू पनि अनुशासनमा रहेर पक्कै पनि निर्वाचन आयोगले दिएको जुन मापदण्डहरू छ त्यो कुरालाई चाहिँ अलिकति अनुशासित तरिकाले पालना गर्न नी। सक्यो भने निर्वाचन आयोगले अनुमान नेताहरूलाई निगरानी गर्नुपर्छ दलहरूले पनि इमान्दारी देखाउनु पर्ने हुन्छ दलहरूले नै आफ्नो आचार संहितालाई दृढतापूर्वक लागू गर्नुपर्छ दलहरूलाई पनि सचेत गराउनु पर्यो कि भर्किलो कार्यक्रमहरू चाहिँ नगराउनु शक्ति आफ्नो सत्ताको चाहिँ दुरुपयोग दुरुपरिया गरिदिनु भएन हामी नागरिकहरू नै सचेत हुनु पर्ने सरकारले ल्याएको जुन आचार संहिता त्यो इमान्दारी साथ पालना गर्नुपर्छ शत प्रतिशत रोकथाम गर्न सकिने भए पनि नेपालमा वार्षिक करिब एक सय जनाको रेभिजका कारण मृत्यु हुने गरेको छ संक्रमित कुकुर बिरालो स्याल जस्ता जनावरको टोकाइबाट रेभिज रोग सर्छ सरकारी तथ्याङ्क अनुसार नेपालमा जनावरको टोकाइको उपचार गर्न वार्षिक पचहत्तर हजार व्यक्ति स्वास्थ्य संस्था पुग्ने गरेका छन् रेभिजकै कारण नेपालमा एक सय जनाको मृत्यु हुने गरेको इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र हालै विवेकशील साझा पार्टीबाट राजीनामा दिएका रविन्द्र मिश्र समूहबीच एकता भएको छ आज काठमाडौँमा आयोजित कार्यक्रम बीच मिश्रले आफू निकट समूहलाई राप्रपासँग एकता गराएका हुन् मिश्रलाई राप्रपाले वरिष्ठ उपाध्यक्षको जिम्मेवारी दिएको छ सभामा मिश्रले आफूले पार्टीभित्र बखेडा र विवाद नझिक्ने प्रतिबद्धता जनाएका छन् पछिल्लो पाँच वर्षको अवधिमा आफैले स्थापना गरेको पार्टीमा उत्पन्न विवादबाट पनि पार्टीभित्र द्वन्द्व र विवाद गर्न नहुने सिकाइ उनको रहेको उनको भनाइ छ यो सँगसँगै दसैँ सुरु भएसँगै बजारमा किनमेल गर्नेको घुइँचो लागेको छ काठमाडौँका मुख्य बजारहरूमा किनमेल गर्नेहरू बढेका छन् निवरोड असन भुटाहिटी लगायतका स्थानसँगै व्यापारिक मलहरूमा किनमेल गर्नेको घुइँचो छ एउटा लाँदा एउटा फ्री जस्तो गरेर राख्नुभएको रहेछ त्यो कारणले पनि त एउटै लेभलकोमा गएको कारणले अघिल्लो वर्षभन्दा बढेको महसुस चाहिँ मलाई यो वर्ष भएन पहिलाको भन्दा अहिले सस्तो छैन अहिलेसम्म भन्सारमा अट्केर अहिले सामानहरू सबै भन्सारमा अट्किएर त्यही भएर सामान महँगो भएको छ दसैँका लागि राजधानीका मुख्य चोक तथा बजार आकर्षक ठङ्गबाट सजाइएको छ व्यापारिक मल पनि छ कि छाइएको छ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दसैँका लागि खसी बोका तथा च्याङ्राको बिक्री सुरु गरेको छ गत वर्षभन्दा किलो तिस रुपियाँ महँगोमा कम्पनीले बिक्री थालेको हो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सुरुमा दुई हजार खसी बोका र एक हजार च्याङ्रा ल्याउने योजना बनाएको थियो तर उपल्लो मुस्ताङबाट च्याङ्रा ल्याउन नसकेपछि दार्चुलाको अपी गाउँपालिकाबाट पाँच सय च्याङ्रा ल्याएको छ खसी बोका भने दाङ मकवानपुर धादिङ लगायतका जिल्लाबाट भित्र छ यसपालि चाहिँ हामीले दार्चुला जिल्लाको अपिल गाउँपालिकाबाट सानै किसानलाई प्रमोट गर्ने उद्देश्यले च्याङ्रा पनि ल्याएका छौँ होइन र अनि हामीले धादिङ जिल्लाबाट अनि र मखान र दाङबाट हामीले खसी कुरा लिएका छौँ अब यसपटक यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिले होला सायद होइन ढुवानी भाडा पनि महँगो परेको छ र खरिद पनि महँगो परेको हुनाले अलिकति मात्र तर बजारभन्दा त हाम्रो सस्तो छ उपल्लो मुस्ताङबाट च्याङ्रा ल्याएर बेच्दा प्रति किलो सत्र सयदेखि अठार सयसम्म पर्ने भएपछि दार्चुलाको अपीबाट ल्याएको हो यस वर्ष खसी बोकाको मूल्य गत वर्षको तुलनामा प्रति किलो तिस रुपियाँ महँगिएको छ यहाँको जस निरोगी हुन्छ अब खाद्य संस्थाको हरेक चिजको मापदण्ड पुगेको हुन्छ त्यसै राम्रो छ पहिलाको तुलनामा अहिले अब खसी बोकाहरू चाहिँ ठिकै छन् पहिला अब अलिक धेरै नै साना अलिकता चाहिँ ऊ देखिन्थ्यो अब यसपालि खसी बोका चाहिँ ठिकै छन् रेट चाहिँ माथि आएछ म पटक पटक पोहोर परार आइरहन्थेँ पोहोर परार चाहिँ हजुरको खसी त्यति राम्रो थिएन होइन मूल्य अलिक सस्ती थियो अब अहिले चाहिँ मूल्य कति अलिक बढिया छ भनेर सुनेको छु मैले होइन खसी राम्रो छ अहिले पहिला टु नना भन्दा चाहिँ अलिकति महँगो लगायो होइन अब खसी लिन आएको राम्रै लागिरहेको छ गत वर्ष जिउँदो खसीबोका छ सय पचास रहेकोमा यस वर्ष छ सय असी रुपियाँ तोकेको छ जसमा प्रति किलो दस रुपियाँ छुट दिएर छ सय सत्तरीमा बिक्री भइरहेको छ त्यस्तै जिउँदो च्याङ्रा प्रतिकिलो बाह्र सय साठी रुपियाँ तोकिएको छ च्याङ्रामा पनि दस रुपियाँ छुटको व्यवस्था गरेको छ बजार दसैँका लागि व्यापारीहरूले मुस्पाङ र बझाङबाट भेडा च्याङ र पोखराका बजारमा लै पुर्याएका छन् दसैँ सुरु भएसँगै व्यापारीले ल्याएका भेडा च्याङरा पोखराको यामदी हेम्जा भेदी लगायतका ठाउँमा भेटिने गरेको छ यो वर्ष चिनिया नाका नखुलेका का कारण तिब्बती भेडा च्याङरा ल्याइएको छैन नेपालका विभिन्न जिल्लाबाट ल्याइएका भेडा च्याङराको भाउ गत वर्षको तुलनामा महँगो छ व्यापारीहरूले भेडा च्याङरालाई तीस हजारदेखि पचास हजार रुपियाँसम्म बेचेका छन् अखिल नेपाल फुटबल संघ इन्फाले चालु आर्थिक वर्षमा चौरानब्बे भन्दा बढी आमदानी हुने बताएको छ इन्फाको आज सम्पन्न विशेष साधारण सभाले चालु वर्ष चौरानब्बे करोड अठासी लाख अठासी हजार पाँच सय अठासी रुपियाँ आमदानी हुने अनुमान गरेको हो जसमा खर्च बयानब्बे करोड एकाउन्न लाख बयासी हजार चार सय सत्तरी रुपियाँ अनुमान गरिएको छ विश्व फुटबलको सर्वोच्च निकाय फिफाबाट एकसठी करोड पचपन्न लाख प्राप्त हुने असी बाकी इन्फाले आठ वर्षका लागि दीर्घकालीन योजना समेत बनाएको छ नौराष्ट्रिय खेलकुद प्रतियोगिता आउन करिब दुई साता मात्रै बाँकी छ असोज अठाइस गतेदेखि गण्डकी प्रदेशमा हुने प्रतियोगितामा केही खेलका लागि पूर्वाधार नै छैनन् भएका कतिपय पूर्वाधार तथा मैदान पनि तयारी अवस्थामा छैनन् आयोजक राष्ट्रिय खेलकुद परिषदले बजेट निकास नगरिदिँदा पूर्वाधार निर्माणको कामले तीव्रता पाउन सकेको छैन पोखरा महानगरपालिका वडा नम्बर उन्नाइस लामाचौर स्थित गोस्थे खेल मैदानमा महिला र पुरुष फुटबल खेलाउने तयारी छ तर फुटबल खेलाउन मैदान भए पनि चेन्जिङ रुमदेखि शौचालयसम्म छैन राष्ट्रिय खेलकुद परिषदले मैदान मर्मतका लागि दस लाख रुपियाँ छुट्याए पनि दिएको छैन बजेट विनियोजन हुने भन्ने आश्वासन सुनेका छौँ तर अहिलेसम्म त्यस्तो हार्ड क्यास चाहिँ हामीले प्राप्त गरेका छैनौँ अहिले हाम्रो तहबाट नै जनस्तरबाट हामीसँग भएको र समितिसँग केही रहेको रकमले अहिले दुबो गोडमेल तथा यो टर्फको स्तरोन्नतिमा लागेका छौँ त्यसै गरी पोखराकै भण्डारडिगमा महिला र पुरुष रग्बी खेलाउने भने पनि पूर्वाधार छैन रग्बी पोलहरूको सेटअप गर्ने काम त्यसलाई जमाउने जुन चाहिँ फुटबलको पोस्ट छ त्यसलाई रिप्लेस गरेर त्यसलाई पनि रिमुभेबल बनाउने र रग्बी पोल पोस्टलाई पनि रिमुभेबल बनाउने तरिकाले हामीहरूले तयारी गरिरहेका छौँ छवटै कोर्टमा प्रतियोगिता खेलाउने योजना रहेको टेनिस कोर्टको लागि सुर्की नेट चुना आवश्यक पर्छ ब्याडमिन्टन हलको समस्या पनि उस्तै छ हलबाट पानी चुहिने मात्र होइन उज्यालोको उचित व्यवस्थापन पनि भएको छैन महिला क्रिकेटका लागि क्रिकेट मैदान आउटफिल्ड पूर्ण रूपमा बनाइएको छैन गल्फ खेलका लागि हिमालयन गल्फ कोर्समा खेलाइने भने पनि अहिलेसम्म मैदान बुक गरिएको छैन भारत तोलन आर्चरी फेन्सिङ स्विमिङ लगायतका धेरै खेलका पूर्वाधार निर्माण तथा मर्मत सम्भार भएका छैनन् राखेपले बजेट विनियोजन र समन्वय नगरेको गुनासो सङ्घहरूको छ प्रतियोगिता गर्दै गर्दा अब रेफ्री व्यवस्थापन के भइ के भइरहेको छ खेलाडीलाई कहाँ कसरी राखिएको छ भन्ने त्यो हामीलाई पनि थाहा छैन हाम्रो जुन काशी ला ठुलोसँग हाम्रो साथीहरूलाई आउनुहोस् न भनेर बोलाउने मैले आधिकारिकता मैले केही पनि पाएको छैन त्यस अर्थमा पनि सम्बन्धित सङ्घहरूलाई जिल्लामा रहेका सङ्घहरूलाई समन्वय नभएको हो कि राखे भने नयाँ आर्थिक वर्षको सुरुवात भएकोले केही समस्या भए पनि अब भुक्तानी नरोकिने दावी गरेको छ राष्ट्रिय खेलकुद प्रतियोगिता गर्नका लागि खेल स्थल निर्माणका लागि आवश्यक बजेट नेपाल सरकार अर्थ मन्त्रालयबाट प्राप्त भइसकेको छ र जे जति कामहरू अहिले अनगोइङ गइरहेको छ यसको भुक्तानीका निमित्त कुनै पनि समस्या छैन प्रतियोगितामा समावेश मध्ये अधिकांश खेल पोखरामा हुँदैछन् प्रदेशमा उनाचालिस वर्षपछि हुन लागेको प्रतियोगिताबाट नयाँ खेल पूर्वाधार थपिने अपेक्षा थियो तर प्रतियोगिता लक्षित कुनै पनि नयाँ खेल पूर्वाधार नबन्द खेलप्रेमी निराश देखिन्छ कान्तिपुर समाचारका लागि भूपाल गुरुङ पोखरा अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो नेताहरूले सरकारी सुविधा दुरुपयोग गर्नुलाई के भन्ने ए पदमै रहने लालसा बी जनमतको अपमान सी कानुनी क्षेत्रको फाइदा जनमतको अन्तिम परिणाम यस्तो छ ए पदमै रहने लालसामा तेत्तिस प्रतिशत बी जनमतको अपमानमा सैतिस प्रतिशत र सी कानुनी क्षेत्रको फाइदामा एकचालिस प्रतिशत रहेको छ अब जनमतमा आजको प्रश्न जनमत जनमतमा हाम्रो प्रश्न छ नौ राष्ट्रिय खेलकुद प्रतियोगिता नजिकै जाँदा पनि पूर्वाधार तयार नहुनुलाई के भन्ने यस सरकारको लापरवाही बी आयोजकको उदासीनता र सी अन्तिममा हतारिने प्रवृत्ति जनमतको अन्तिम परिणाम साँझ आठ बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्लुएस न्युज स्पेस सी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार